Hi class 8 students. Now questions number 8. Questions number 8 up to questions number 7 is I have already completed the videos, and now questions number 8 I am going to start. Question is here, find the mean from the given table. यो टेबलबाट हामीले चाहिँ के त mean निकाल्ने भनेको छ. सो हामी क्वेशन्स तपाईहरुले आफै सार्नु होला. क्वेशन्स तपाईहरु आफै सार्नुस् अनि म सोलुसन राखे गर्छु. क्वेशन्स नम्बर 8A सोलुसन. लेखो calculation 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 of mean. calculation of mean यहाँ एउटा टेबल बनाइदिनुस्. तपाईहरुले चाहिँ स्केलबाट सिधा धरको तानेर बनाउनु होला. हाम्रो यहाँ के छ त मार्क्स. यहाँ मार्क लेख्नु MARKS मार्क्स. त्यसपछि यहाँ लेख्नु के त नम्बर अफ स्टुडेन्ट्स. नम्बर अफ स्टुडेन्ट. नम्बर अफ students STUDENTS number of students. अनि त्यसपछि अब यहाँ लेख्नु. त्यसपछि हामी यहाँ लेखौ fx. यसलाई हामीले x जनाउ. यो हाम्रो f है. यो हाम्रो fx. अब यस्तो धरको तान्दिनु सिधा यसरी. अब मार्क्स को टेबलमा सबै मार्क्स लेख्दिउ 15. त्यसपछि के छ 25. त्यसपछि 35. त्यसपछि 45. त्यसपछि 55 सबै लेख्दिउ. नम्बर अफ स्टुडेन्ट पनि भर्दिउ 7 8 12 7 6. अब मल्टिप्लाई गरौ. 15 7 कति हुन्छ 105. अनि यो 25 8 200. त्यसपछि अब यसलाई मल्टिप्लाई गरौ 35. into 12 420. त्यसपछि 45 into 7 315. त्यसपछि 55 into 6 55 into 6 330. अब हामीले यसलाई के गरौ भन्दाखेरि क्लोज गरौ. हाम्रो अब n इक्वल टु सबै जोडौ. 7 plus 8 plus 12 plus 7 plus 6. हाम्रो यो कति भयो त 40 है. हाम्रो यही छ नि 7 8 12 7 8 12 7 6 ठीक छ. अब यसलाई पनि जोडौ हामीले 105 plus 200 plus 420 plus 315 plus 330. हाम्रो 1370. हाम्रो कति आयो त 1370. हामी लेख्न सक्छौं नाउ mean फर्मुला हाम्रो के हुन्छ त सिग्मा fx by n. सिग्मा fx by n. fx कति आयो त 1370 by 40. अब डिवाइड गरौ. डिवाइड 40 34.25. 34.35 answer. Similarly, questions number 8B solution हैन. हामीले के गर्नु पर्ने हुन्छ यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्छ. यसलाई मल्टिप्लाई यहाँ लेख्ने. यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने. यसलाई मल्टिप्लाई गरेर यहाँ लेखौ. दुईटैले मल्टिप्लाई यहाँ लेखौ. त्यसपछि सबैलाई जोड्ने. यसलाई पनि जोड्ने. n इक्वल टु 40 fx इक्वल टु सबै जोडौ. यहाँ हाम्रो छुट्यो एउटा है. यतिका हामीले लेख्दै सिग्मा fx. यहाँ छुट्यो है सिग्मा fx. यहाँ सिग्मा fx लेख्नु पर्ने हुन्छ. यहाँ ठाउँ छैन. मैले यहाँ लेख्दिन्छु ल. सिग्मा fx यसरी लेख्दिनु होला. यहाँ लेख्नु है छुट्या थियो सिग्मा fx है ल. त्यस्तै हाम्रो 8B सोलुसन.
हाम्रो 8 मा पनि के क्याल्कुलेसन CALCULATION क्याल्कुलेशंस अफ मीन यहाँ पनि टेबल बनाइदिनु अब हाम्रो के छ त एज दिएको छ हैन द एज अफ स्टुडेन्ट्स अफ स्कुल आर गिवन बिलो फाइन्ड द एभरेज एज भनेको छ हामी यहाँ एज लेख्दियौ एज AGES एज हैन एजलाई हामीले के त x मान्दियौ त्यसपछि हामी यहाँ के गरौ त नम्बर अफ स्टुडेन्ट STUDENTS नम्बर अफ स्टुडेन्टलाई हामीले f मानौ f त्यसपछि हामी यहाँ fx लेखौं fx ल अब हामीले के गरौ त टेबल फिल गरौ हाम्रो एज मा कति छ त 5 8 10 5 8 10 12 5 8 10 12 14 16 त्यसपछि नम्बर अफ स्टुडेन्ट को पनि गरौ 20 16 24 18 25 15 अब फेरि यसलाई के त मल्टिप्लाई गरौ फेरि यसलाई मल्टिप्लाई गरेर लेखौ 20 into 500 16 8 112 16 into 8 16 8 128 फेरि यसलाई गरौ 240 अनि यो 12 into 18 गरौ 216 त्यसपछि यसलाई गरौ मल्टिप्लाई 14 into 25 350 त्यसपछि यसलाई गरौ 16 into 15 240 फेरि हामीले यसलाई क्लोज गरौ टेबल क्लोज हामी यहाँ n लेखौ n इक्वल टु यो सबै जोडौ 20 plus 16 plus 24 plus 18 plus 25 plus 15 118 है हाम्रो कति आयो त 118 अब यसलाई जोडौ अब सबै 100 plus 128 plus 240 plus 216 plus 350 plus 240 1274 12 यहाँ फिर मिस्टेक भयो यहाँ लेखौ सिग्मा fx इक्वल टु हाम्रो कति आयो त 1274 अब हामी लेखौं यहाँ 1274 हामी यहाँ लेखौं नाउ मीन हाम्रो फर्मुला के हुन्छ त सिग्मा fx by n सिग्मा fx कति आयो त 1274 n इक्वल टु कति छ त 118 डिवाइड गरौ अब डिवाइड 118 हाम्रो 10.79 छ 79 हाम्रो आन्सर आएको छ यहाँ हेर्नु त ल कति आयो 10.79 छ भने हामी 10.8 लेख्दियौ 10.8 लेख्दियौ 7 हाम्रो यस्तो के 10.79 आयो भने यो राउन्डिङमा हाम्रो के भइहाल्छ 8 भइहाल्छ त्यही भएर 10.8 लेख्दियौ हामीले 10.8 इयर्स
Similarly, our last question is last question C number को our last questions number C. Compute the arithmetic mean from the following frequency distribution table. यसलाई पनि हामीले चाहिँ के त compute the arithmetic mean भनेको छ mean निकाल्ने. So हामी लेखौ calculations CALCULATION calculations of arithmetic mean ARITHMETH arithmetic mean फेरि हामी यहाँ टेबल बनाऊ. टेबल बनाउनु पर्ने हुन्छ. हाम्रो के दिएको छ त हाइट HEIGHT हाइटलाई हामीले x मानौ. त्यसपछि फेरि हाम्रो के छ त नम्बर अफ प्लान्ट्स PLANTS नम्बर अफ प्लान्ट्स भनेको हामीले f मानौ. त्यसपछि हाम्रो के हुन्छ fx ल अलिअलि ठुलो बनाइदियो. सिग्मा fx लेख्नलाई ठाउँ नै पुग्दैन, त्यो ठुलो बनाइदियो. ल अब हामीले हाइटको भ्यालु फिल गरौँ त 58 60 62 64 66 68. त्यसपछि नम्बर अफ प्लान्टमा हाम्रो 12 14 20 12 14 20 13 8 5 68 5 66 8 64 13 62 20 60 14. ठीक छ. अब हामीले मल्टिप्लाई गरौँ फेरि 58 into 12 58 into 12 696. फेरि यसलाई गरौँ 60 into 14 60 into 14 हाम्रो 840. त्यसपछि यसलाई गरौँ 62 into 20 62 into 20 1240. त्यसपछि फेरि यसलाई गरौँ 64 into 13 832. फेरि अब यसलाई गरौँ 66 into 8 528. त्यसपछि यसलाई गरौँ 68 into 5 340. अब हामीले यसलाई क्लोज गरिदेऊ. हामी नम्बर लेखौँ n इक्वल टू अब सबै जोडौँ 12 plus 14 plus 20 plus 13 plus 8 plus 5 72. त्यसपछि हामी गरौँ जोडौँ 696 plus 840 plus 1240 plus 832 plus 528 plus 340. अब हामीले सिग्मा fx इक्वल टू कति आयो त हाम्रो 4476. नाउ मीन को फर्मुला हाम्रो के हुन्छ त सिग्मा fx by n. सो सिग्मा fx कति आयो त हाम्रो 4476 डिवाइड बाई 72. अब डिवाइड गरौँ 4476 डिवाइड 72 62.166 छ भने यसको राउन्डमा गर्दाखेरि 1 हाम्रो 7 भइहाल्छ है राउन्डिङ गर्दाखेरि. अब यो हाम्रो चाहिँ के त आन्सर है. यहाँबाट हाम्रो के भयो त आन्सर. ल सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 8 पनि कम्प्लिट भएको छ. सो यदि भिडियो राख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई शेयर गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु होला. अब क्वेशन्स नम्बर 9 र 10 मा अर्को भिडियोमा लिएर आउँछु. हस्त धन्यवाद. थ्यांक्स फर वाचिङ.